सोम चियाबारीको जो अहिले फिलहाल काम भइरहेको रोड है, यो रोड विषयमा चाहिँ के किन हामी फेरि पनि आउनु सक पर्यो भन्दाखेरि चाहिँ विगत धेरै वर्ष अगाडिदेखि नै यो सोम चियाबारीको सडकलाई लिएर भना भइदिए यताउता नेतासँग कोसँग होइन, अनि हामी पनि विभिन्न विभाग सम्म पुग्ने काम लेख्ने काम गरिरहेको छौँ। अनि फलस्वरूप आज आएर त्यो कामको 1,33,00,000 लगभग 1,34,00,000 आसपासमा एउटा जिटिएबाट एउटा फन्ड दिएर त्यो काम मेन्टेनेन्सको काम भइरहेको छ। अनि उक्त विषयमा हामीले पहिला सर्वप्रथम चाहिँ इन्जिनियरिङ डिभिजनलाई, बिजनबारी इन्जिनियरिङ डिभिजनलाई सोधेको थियौँ कि यो 1,33,34,00,000 कि यो काम सम्भव छ त भन्दा इन्जिनियरहरूले हामीलाई के भन्नुभएको थियो भन्दाखेरि एकदमै सम्भव छ, अनि त्यो काम के काम गर्नुपर्छ भनेर हामीले प्रश्न गर्दाखेरि भन्नुभएको थियो 7 किलोमिटर सडक 20 mm थिकनेस दिएर चाहिँ उनीहरूले कार्पेटिङ गर्नुपर्ने, सँगसँगै 1,400 मिटर चाहिँ ड्रेन बनाउनु पर्ने। तर अभाग्यवश यहाँ चाहिँ के समस्या भयो भन्दाखेरि आजभन्दा लगभग 1.5 वर्ष अगाडि भनौँ, मार्च 17, 2023 नै यो कामको टेन्डर भएर वर्क अर्डर पनि इस्यु भइसकेको छ। यो हामीसँग वर्क अर्डरको एउटा कपी राखेको छौँ। तर यहाँनिर समस्या चाहिँ के भयो भन्दा 6 महिनाभित्र चाहिँ त्यो डल्लै रोडको मेन्टेनेन्सको काम कम्प्लिट गर्नुपर्ने सक्नुपर्ने, तर यहाँ चाहिँ के समस्या आउँदैछ भन्दाखेरि तपाईँको फर्स्टमा आएर 0.5 किलोमिटर जस्तो काम गऱ्यो, बिचमा त्यो कामलाई त्यतिकै छोडेर गयो, रेनी सिजन सकेर हामी काम गर्छौँ भनेर भन्यो। तर सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बरदेखि जनवरी फेब्रुअरीसम्म पनि ठेकेदारले त्यो कामलाई फेरि आएर सुरु नगरेकोले गर्दाखेरि फेरि उनीहरूले रेनी सिजनको मुखैमा काम सुरु गर्यो, अनि आज आएर रोडको अवस्था यस्तो छ कि यति बिघ्न जीर्ण अवस्थामा छ, अगाडि बनाउँदै जाँदैछ पछाडि भत्किँदै गइरहेको छ। त्यो एक ठाउँ मात्रै होइन, हामीले फेरि पनि यो विषयमा भिडियो बनाएर डिपार्टमेन्टलाई नेतालाई होस् सबैतिर दियौँ, तर अहिले पनि भनेको जस्तो काम भएको छैन। अनि हामीले यो सबै कुराहरू सबैको समक्ष नेतादेखि लिएर डिपार्टमेन्टको समक्ष पनि राख्दाखेरि डिपार्टमेन्टसम्मलाई ठेकेदारले टेरपुछार लगाएको छैन, ठेकेदारले एकदमै बेसी बदमासी गरिरहेको छ। तर हामीलाई चाहिँ यहाँ दुःख चाहिँ के लाग्दैछ, प्रेसमा विशेष गरेर आउनुपर्ने चाहिँ किन पऱ्यो त भन्दाखेरि चाहिँ हिजो अस्तिको दिन पनि हामीले भिडियोहरू गरेर चाहिँ सोसियल मिडियामा हालेको थियौँ, तर त्यहीँनिर एक दुईजना हाम्रो प्रजातान्त्रिक मोर्चाको क्याडरहरू जसले चाहिँ के भनेर चाहिँ भन्दै थियो भन्दाखेरि चाहिँ भिडियो बनाउँदा मात्रै रोड बनिँदैन, सम्बन्धित व्यक्ति र सम्बन्धित विभागसम्म कुरा पुर्याउनुपर्छ भनेर भनेको रहेछ। र त्यही कारणले गर्दा आज म उहाँहरूलाई चाहिँ यहाँबाट जवाब दिन मात्र आएको हुँ कि यहाँनिर 17 मार्च 2023 नै वर्क अर्डर भएको, 6 महिनामा उहाँहरूले यो काम कम्प्लिट गर्नुपर्ने, आज 1.5 वर्ष लागिसक्यो। अर्को कुरो भाइ बहिनीलाई हामी के भन्न चाहन्छौँ भनेदेखि तपाईँहरू जतिको लठुवा हुनुहुन्छ नि हामी त्यतिको लठुवा छैनौँ। किन भन्दाखेरि चाहिँ डिपार्टमेन्ट र सम्बन्धित व्यक्तिहरूलाई कुर्सीमा बस्ने व्यक्तिहरूलाई भन्नुपर्छ पुर्याउनुपर्छ तपाईँहरूले भन्दा बेसी नै हामीले बुझेको छौँ जस्तो लाग्छ, किनकि 10 अक्टोबर 2017 को दिन नै जति बेला चाहिँ जिटिएमा पहिलोचोटि विनय तामाङज्यू चेयरमेन भएर अफिस जोइन गर्नुभएको थियो, त्यो दिन बेलुका 7 बजीसम्म रुँगेर हामीले यो मास पिटिसन चाहिँ जिटिए चेयरम्यानमा त्यस्ताका चेयरम्यान विनय तामाङज्यूलाई चाहिँ हामीले सब्मिट गरेको थियौँ भाइ। र तपाईँले राम्रो छ यदि अर्को कुरो बिचमा 28 दिन धरना बसेको कुरा मैले त्यो त कसैलाई भनिरहनु पर्दैन, सर्वविदित भएको कुरा हो। र जब त्यो धरना पश्चात काम सुरु भयो, मेन्टेनेन्सको काम सुरु भयो,
त्यो मेन्टेनेन्सको काममा 10 दिनभित्र नै अलकत्रको मुनिबाट छेडेर चाहिँ झार उम्रिँदाखेरि हामीले त्यति बेला पनि काम ठिक भएन भनेर डिपार्टमेन्टलाई यो कम्प्लेन लेटर दिएको छौँ, होइन, यो एक्जिक्युटिभ इन्जिनियरले यसलाई रिसिभ गरेर राख्नु भएको छ, तर काम अझै पनि ठिक भएको छैन। अनि काम ठिक नहुँदाखेरि, अझै पनि ठिकसँगले काम नगर्दाखेरि भाइहरूलाई हामी फेरि भन्न सर्छौँ, हिजो अस्ति मात्रै 15 मेको दिन फेरि एउटा आरटिआई हालेको छु सोम रोडको विषयमा, हेर्नुहोस् अब 1 महिना पनि नाघिसक्यो, तपाईँको जिटिएको डिपार्टमेन्टले अहिलेसम्म पनि यो आरटिआईको रिप्लाई दिएको छैन। यदि भाइहरूमा भाइ बहिनीहरूमा साँच्चै नै इमान्दारिता छ भनेदेखि चाहिँ यो विषयमा तपाईँहरूले पनि चिन्ता गर्नुहोस्, होइन, हेर्नु आरटिआई सेलबाट 27 तारिकको दिन नै यो आरटिआई पनि फरवर्ड भइसकेको छ जिटिएमा। अनि रह्यो अब कुरा तपाईँहरूले हामीलाई सिकाउनु पर्दैन के गर्नुपर्छ भनेर, तपाईँहरूले एकैवटा पनि मास पिटिसन कुनै पनि डिपार्टमेन्टलाई, कुनै पनि अधिकारीलाई, कुनै पनि नेतालाई दिनुभएको छ भनेदेखि तपाईँहरूले पनि मिडियासम्म आएर राख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई त्यसमा विघ्न बाधा दिँदैनौँ, धन्यवाद दिन्छौँ कि तपाईँहरूले पनि जनताको काम गर्नु हुँदै रहेछ भनेर, किनकि सोम रोड चाहिँ म या त कुनै मेरो परिवार या त कुनै एउटा गाउँलेहरू मात्रै हिँड्नुको लागि हामीले भनेको होइन, सम्पूर्ण सोमवासीको लागि त्यो रोड हुनुपर्छ भन्ने हाम्रो सोच भएर चाहिँ अगाडि आएर बोलिरहेको छौँ। त्यो रोड मेरो मात्रै होइन, तपाईँहरूको पनि हो, तपाईँहरू पनि हिँड्नुपर्छ त्यो रोडमा, तपाईँहरूको परिवार पनि दुःख बिमार हुँदा त्यही उकालो गाडीमा हालेर हस्पिटल ल्याउनुपर्छ भाइ बहिनीहरू, त्यो चाहिँ राम्रोसँगले बुझिराख्नुहोस्। कमिसनले काम लाग्दैन है त्यति बेला, हामी कमिसनमा विश्वास राख्दैनौँ। भोलिको दिनमा तपाईँहरूलाई परेको बेलामा चाहिँ त्यति बेला पस्ताएर फाइदा छैन, हामी चाहिँ त्यो भन्न चाहन्छौँ। अनि अर्को कुरो चाहिँ, तपाईँहरूले सोम रोडको पैसा जुन यो अहिले स्याङ्सन भएको छ जिटिएबाट, यो पैसालाई चाहिँ यतिकै पचाउनुको लागि गाउँमा के भन्दै हल्ला गर्नुहुँदैछ भन्दाखेरि चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाबाट चाहिँ हाम्रो सोमको सडक पास भइसकेको छ, यो चाहिँ मेन्टेनेन्स मात्रै हो, यो पछि लगत्तै अब लगत्तै प्रधानमन्त्री ग्राम सडक योजनाबाट चाहिँ काम सुरु हुन्छ भनेर जनतालाई दिग्भ्रमित पार्ने काम तपाईँहरूले गरिरहनु भएको छ। झुटो नबोल्नुहोस्, 2023-24 प्रधानमन्त्री ग्राम सडक योजनाको प्रपोजल यहाँ छ, तपाईँहरूको जिटिएले बनाएको, त्योभन्दा अगाडि हामीले जुन बनाएको थियौँ, हामीले दिएको हाम्रो 1 नम्बरमा चाहिँ सोमको रोडको थियो, सोम फाटक टु बल्लभ्यास भनेर 1 नम्बरमा थियो भनेदेखि आज यो 12 वडामा चाहिँ, दार्जिलिङको 12 वडा छ, यो 12 वडामा सोमको नाम हटाइएको छ, गएर तपाईँको प्रेसिडेन्ट, तपाईँको प्रेसिडेन्ट हो जिटिए चिफ, त मेरो पनि हो प्रेसिडेन्ट चाहिँ तपाईँको हो, पार्टी अफिसमा गएर सोध्नुहोस् यो 14 वडाबाट हाम्रो नाम हटाएर कसरी 12 वटा मात्रै भयो भनेर सोध्नुहोस्, यदि तपाईँहरूको नाकमा रगत छ भने, यदि साँच्चै तपाईँले सोमलाई माया गर्नुहुन्छ भनेदेखि। 2 जना पञ्चायत मेम्बरहरू छ तपाईँहरूको, 1 जना पञ्चायत समिति पनि तपाईँहरूको छ, सोमसिंह तामचेपीमा प्रधान तपाईँहरूको छ, अनि के हेरिरहनु भएको जनप्रतिनिधिहरू, उनीहरू बाटो धान रोप्दैछौँ, अब हामी हाम्रो सोम रोडमा हामी धान रोप्दैछौँ, त्यति बेला चाहिँ यदि साँच्चै तपाईँहरूको जनप्रतिनिधिहरू पनि जनप्रतिनिधि नै हो भनेदेखि उहाँहरू सँगसँगै भाइ बहिनीहरू पनि आउनुहोस्, सोम रोडमा धान रोपौँ हामी, त्यो स्थितिमा आइपुगेको छौँ। आज त्यहाँनिर हो रोड बनाउँदाखेरि त्यो खाल्टा, ठुल्ठुलो खाल्टा भरेकोमा चाहिँ मिसाली हालेर माथिबाट मेटल हालेर त्यो माथि चाहिँ कार्पेटिङ गर्नुपर्ने, अलपत्र लाउनुपर्ने, तर तपाईँहरूको अगाडि आँखाको अगाडि देखिरहनु भएको छ, रातो माटो खाल्टामा हालेर त्यो माथि अलपत्र छापिएको थियो, अनि 2-4 दिनको पानीले माटो भिजेर आज कुद्दाखेरि के भयो, अलपत्र मुनि अनि मुनिको माटो माथि आइरहेको छ भाइ, साँच्चै नाकमा रगत छ। र सोमवासी भएर सोच्नु पार्टी होइन, यदि तपाईँहरू साँच्चै सोमलाई माया गर्नुहुन्छ भने मैले अघि भने जस्तो एकपल्ट जानुहोस्, यो लिस्ट म तपाईँहरूको हातमा तपाईँहरूलाई दिन्छु, अनि यो लिस्ट लगेर अनि थापाजीकोलाई सोध्नुहोस् कि यो लिस्टबाट
सोमको नाम, सोम रोडको नाम कसरी हटाइयो र कसले हटायो भनेर प्रश्न गर्नुहोस्। तपाईँहरूको आँट छ भनेदेखि, किनभनेदेखि हिजो अस्ति चुनाव अगाडि पनि जसले बुथ जित्छ उसैको बुथमा मात्रै म काम गर्छु, विकास गर्छु भनेर भन्नुभएको थियो तपाईँको प्रेसिडेन्टले, र तपाईँहरूले बुथ जिताउनु भयो। चारवटा बुथमा तपाईँहरूले, हाम्रो एउटा बुथ मात्रै, तिनवटा बुथ बिजेपीले जिते तापनि एउटा बुथ तपाईँहरूले जिताउनु भएको छ। तपाईँहरू गएर भन्नुहोस् हामीले बुथ जितायौँ त अब काम गर्नुहोस् भन्नुहोस्, हामी पनि तपाईँहरूलाई त्यति बेला खटा लगाएर स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ। अनि अर्को कुरो, आज फेरि जब सोम रोडको कुरा आउँछ तब यो मैले गरेको 28 दिनको धरनाको कुरा निस्किन्छै निस्किन्छ होइन। 28 दिन धरना पश्चात म भएकोमा, त्यति बेला 28 दिनको धरनामा विभिन्न राजनीतिक दलको लिडरदेखि लिएर सङ्घ संस्थाहरू सबै आएर सहयोग गर्नुभएको थियो, तर अन्तिममा चाहिँ त्यस्ताको पनि अनि वर्तमान पनि एमपी राजु विष्टजी आउनुभएको थियो, सबैलाई थाहा भएको। उहाँले एउटा कुरो के भन्नुभएको थियो भन्दाखेरि, धरना यहीँ समाप्त गरिदेऊ, यहीँ रोकिदेऊ, म बाटो बनाइदिन्छु। यदि मैले म बाटो बनाइदिन्छु, यदि तिमी यो धरना तोडेनौ भनेदेखि म बाटो बनाउँदिन भनेर उहाँले मिडिया सामु भन्नुभएको थियो। अनि म राजु विष्टजीलाई पनि प्रश्न तेर्साउन चाहन्छु, तपाईँले यो त्यस्ता दिनुभएको यो चिठी गिरिराज सिंहजीलाई चाहिँ तपाईँले लेख्नु भएको थियो कि सोम रोड विषय लिएर यो बाटो झट्टभन्दा झट्ट बनिनुपर्छ भनेर, तर यो रोडको प्रोसेस के कसो हुँदैछ एमपीज्यू, अहिले पनि तपाईँ एमपी हुनुहुन्छ, कहिलेसम्म बनिन्छ, तपाईँले पनि यसको जवाब दिएको हुनुपर्छ सोमको जनतालाई। तपाईँले यो सानो सानो कुरा मात्रै त चिठी लेखेर, यो सानो सानो रोड, सानो सानो विकासको कुरा मात्रै त गर्न सक्नु हुँदैन भनेदेखि के साँच्चै गोर्खाहरूको माग, गोर्खाहरूको हित, हक, अधिकारको कुरा गर्न सक्नुहुन्छ? तपाईँले पनि अब म भोट जितेँ, म एमपी भए सक्यो भन्ने नसोच्नुहोस्, अब तपाईँको जिम्मेवारी बढेको छ। त्यसरी नै अनित थापाज्यूलाई पनि म भन्न चाहन्छु, तपाईँले पनि जसरी तपाईँको क्याडरहरूलाई भन्नुभएको थियो जहाँ जहाँ बुथ जित्छ त्यहाँ त्यहाँ मात्रै म विकास गर्छु भनेर, तपाईँको क्याडरहरूले सोममा एकैवटा बुथ मात्रै भए पनि जिताएको छ, र झट्टै तपाईँले काम गर्नुहोस्, झट्टै काम गर्नुहोस् भन्ने एउटा म तपाईँप्रति पनि एउटा म के भन्न चाहन्छु भनेदेखि एउटा अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, विरोध होइन, तपाईँले हामी बोलेको त विरोध सम्झिनुहुन्छ नि, विरोध होइन, आलोचना भन्छौँ हामी तपाईँहरूलाई, आलोचना गरेको। तपाईँले जहाँ जहाँ काम गर्छु भन्नुभएको छ गर्नुभएको छैन, तपाईँहरू गलत ट्र्याकमा जानुहुँदैछ, सही ट्र्याकमा आउनुहोस्। सत्ता पक्षले नै सबै कुरो गर्नु सक्छ भनेर हामीलाई थाहा छ, तर हामी पनि सत्तामा आउनुपर्छ, हामी पनि तपाईँहरू भएकोमै आउनुपर्छ, सबै एकै ठाउँ हुनुपर्छ भन्ने सोच्दै नराख्नुहोस्। त्यो कहिले पनि सम्भव हुँदैन। हामी जहिले पनि तपाईँहरूलाई झकझकाएर सही बाटोमा हिँड्न, हामी तपाईँहरूलाई सही बाटोमा हिँड्नुहोस् भनेर बाटो देखाउने काम मात्रै गर्दैछौँ हामीले। तपाईँको गलत बाटो छ भने गलत मात्रै भनेको हो, विरोध होइन, त्यसलाई विरोध नसम्झिनुहोस्। र तपाईँले आज, तपाईँको क्याडरले त सोध्छ कि सोध्दैन, तर म चाहिँ यहाँबाट सोध्दैछु तपाईँलाई, यो 12 मात्रै छ तपाईँको पिएमजिएसवाईको 23-24 प्रपोजलमा, तपाईँले सोम रोड डिपार्टमेन्टले पनि एक नम्बरमा छ, तपाईँहरूको जब पिएमजिएसवाईबाट काम हुन्छ सबैभन्दा फर्स्ट दार्जिलिङमा तपाईँहरूको हुन्छ भन्नुभएको थियो, तर आज यहाँबाट लिस्टबाटै नाम गायब भएको छ। रोड त पुरै छोडिदिनुहोस्, रोड त गायब भयो भयो, तपाईँहरूले लिस्टबाट नाम धरी गायब भन्नुभएको बनाउनु भएको छ। त्यसर्थ यो कसरी, किन नाम हटाइयो, यसको जवाब दिए अनित थापाज्यू हुनुपर्छ। हामी तपाईँलाई जसरी पनि हुनुहुन्छ तपाईँले जवाब दिएको हुनुपर्छ भन्दै हामी तपाईँलाई हात जोडेर भन्न चाहन्छौँ, यसको जवाब चाहिँ दिएकै हुनुपर्छ। अनि तपाईँले तपाईँको डिपार्टमेन्टलाई पनि भन्नु, यो आरटिआईको पनि तपाईँले राइट टु इन्फर्मेसन कानुनलाई धरि पनि नटेर्ने, हेर्नुहोस् है, कानुन धरि नटेर्ने तपाईँको यो जुन प्रवृत्ति छ यसलाई हटाउनुहोस्। तपाईँ हाम्रो जिटिए चिफ हो, उहाँहरूलाई भनेर झट्टै यसको, तपाईँहरूले झट्टै यसको आरटिआईको पनि रिपोर्ट हामीलाई दिने एउटा कष्ट गर्नुहोस् भन्दै हाम्रो भन्नु यही अन्त गर्दैछौँ। जय गोर्खा।